अब निकाल्यो अब मलाई चाहिँ के ला अब भाँडा तयारी भयो कि भएन भनेर सोध्छ होला भन्ने चाहिँ लाग्यो अनि के भन्नु भयो अनि त्यसपछि त्यो दुईटा बाबु एउटा नानी भयो दाई भदाई भन्ने भइसकेपछि त्यहाँबाटपछि त्यो उसले फोन राख्यो म त्यहीँ त्यही रुखमुनि बसिरहेको थिएँ त्यहाँबाटपछि 10 मिनट बित्यो 15 मिनट बित्यो 20 मिनट बित्यो फोन आएन अनि त्यसपछि मलाई एकदमै खुल्दुली लाग्यो कि के भयो होला माथि अब इन्क्युबेटरको एकदमै तयारी गरिराख्नु बच्चा भुँडीबाट निकाल्न साथ त्यो बच्चालाई त्यो भाँडामा राख्नुपर्छ भनेको थियो निक्लिसक्यो भनेपछि नभन्नुको कारण चाहिँ न केही भयो कि भन्ने भयो 20 मिनट जन्मिएको 20 मिनट भइसकेर पनि खबर आउँदैन म माथि गएँ माथि गएपछि त्यो बहिनीलाई भेटेँ खोइ नानी भनेको नानी यता नर्सरीमा राखेको छ भन्ने भयो अनि नर्सरीपट्टि गएर ढोका ढोक गरेँ ढोका खोल्यो अनि त्यो तिनवटा नानीको बुवा चाहिँ मैले हो कहाँ राखेको छ भन्ने